नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। आज पनि हामी नेपाली कङ्ग्रेसको 14 औं महाधिवेशनको सेरोफेरोमै रहेर कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य आनन्द प्रसाद ढुङ्गाना। उहाँ नेपाली कङ्ग्रेसको 14 औं महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्विरोध निर्वाचित हुनुभएको छ। प्रदेश 2बाट खुल्ला केन्द्रीय सदस्यमा उम्मेदवारी दिनुभएका नेता ढुङ्गानासहित रमेश रिजाल पनि निर्विरोध निर्वाचित हुनुभएको थियो। आनन्दजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? राम्रै छ। सर्वप्रथम त यहाँलाई बधाई छ, केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको छ, त्यो पनि फेरि निर्विरोध। धन्यवाद। यो अरू चाहिँ कडा प्रतिस्पर्धामा जाँदै गर्दा तपाईँ आफू चाहिँ निर्विरोध निर्वाचित हुने अवस्था कसरी आयो? अनि के हो भने नि, अब 2 नम्बर प्रदेशमा अब लामो समयसम्म राजनीति गरेको हुनाले साथीहरूले चाहिँ गएर माया गर्नुभयो होला, सहयोग गर्नुभयो होला, त्यसै कारणले पनि निर्विरोध भए होला म। भनेपछि मायाको र लामो समयको योगदानको प्रतिफल यो पटक यहाँले पाउनुभयो। कङ्ग्रेस महाधिवेशनमा देखिएको पछिल्लो मत परिणामलाई आजसम्म दे देखियो, सहमहामन्त्रीका केही पदको पनि आइसकेको छ अहिलेसम्म, यो अवस्थालाई हेर्दा यहाँले कसरी हेर्नु भएको छ? भने के मैले के हेरेको छु भने नि, अब अहिले जुन नेपाली काङ्ग्रेसको महाधिवेशन 14 महाधिवेशनको जुन रिजल्ट आउँदैछ, यसले के देखिन्छ भने नेपाली काङ्ग्रेसभित्र अब पुराना पुस्तालाई चाहिँ पनि चाहिने गरेर विस्थापित छिटो अहिले गरि नहाल्ने र नयाँ पुस्तालाई पनि अब पार्टी चाहिने गरेर विस्तारित जिम्मा लाउनुपर्छ भन्ने सिनेरियोहरू देखेको जस्तो मलाई लाग्छ। पुरानो पुस्ताको उहाँहरूको अहिलेसम्मको अनुभव र नयाँ पुस्ताका जोसलाई सम्मिश्रण गरेर चाहिँ अगाडि काङ्ग्रेस बढोस् भन्ने इच्छा चाहिँ कार्यकर्ताको र नेपाली जनताको भविष्य लाग्छ मलाई। यो जुन किसिमको अहिले परिणामहरू देखिरहेको छ, यसले कङ्ग्रेसमा रूपान्तरण तीव्र र ध्रुवीकरण कम गर्नलाई मद्दत गर्छ जस्तो लाग्छ यहाँलाई? भने यसले त चाहिँ एउटा कुरा त निश्चित गर्छ कि ध्रुवीकरणलाई चाहिँ गएर अलि कम गर्छ, किनभने युवा पिँढीहरू तपाईँको चाहिँ गएर के हुन्छ भनेदेखि उहाँहरूमा खास गरी देश विकासका लागि आफूलाई बलिवेदीमा अथवा चढाउने मानसिकता बढी हुन्छ, सेवा गर्ने मानसिकता बढी हुन्छ। त्यसले गर्दाखेरि हिजोभन्दा अब आज जुन नेपाली काङ्ग्रेसको चाहिने गरेर यो मिश्रित तपाईँको चाहिने गरेर निर्वाचन प्रणालीको जो रिजल्टहरू आउँदैछ, यसले चाहिने गरेर नेपाली काङ्ग्रेसलाई चाहिने गरेर ला ठुलो फड्को मार्ने चाहिने बाटो हुन्छ कि जस्तो मलाई लाग्छ। जस्तो विगतमा कङ्ग्रेस सही मार्गमा नहिँड्दा जनताले कसरी दण्ड दिँदा रहेछन् भन्ने पाठ कङ्ग्रेसले पढिसकेको छ, त्यसकारणले पनि यसपटक चाहिँ महाधिवेशन प्रतिनिधिहरू अलिक सचेत पनि देखिएका हुन्। होइन, यसो हो, नेपाली काङ्ग्रेस कहिले पनि तपाईँको चाहिने गरेर मार्गदर्शीको पार्टी होइन। यदि नेपाली काङ्ग्रेसले यदि आफ्नो चाहिने गरेर विचार र के अरे सिद्धान्तलाई अगाडि सारेर अगाडि नबढेको भए, मलाई लाग्छ नेपालको इतिहासमा यत्रो ठुलो फड्कोहरू परिवर्तनहरू, जस्तो मान्यो नि 7 सालको परिवर्तन एउटा पारिवारिक चाहिने गरेर पुस्ताले शासन चलेर गरेको थियो 4 वर्षसम्म। पञ्चायतकालमा त्यस्तै परिस्थिति थिए, पञ्चायतमा जाने गरेर राजाले शासन गरेका थिए, राजाले 138 वर्षसम्म तपाईँको चाहिँ राज्य यहाँ सञ्चालन गरे, प्रजा र रैती सिवाय नेपाली जनता अरू केही थिएन। त्यो परिस्थितिलाई सारालाई परिवर्तन गराउने आज गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, संविधान सभाबाट जारी गराउने काङ्ग्रेसले गर्यो। काङ्ग्रेस सधैँ तपाईँको चाहिने गरेर परिवर्तनको पक्षमा उभियो क्या, पुरातन्त्रवादी काङ्ग्रेस रहेन। काङ्ग्रेसले जहिले पनि यस्तो मान्यो नि, काङ्ग्रेसले तपाईँको संवैधानिक राजतन्त्र मानेको त होइन नि, संवैधानिक राजतन्त्र मानेरै धेरै वर्ष लैजान खोजेको, डेमोक्रेसीमा राजतन्त्र पनि अटाउन सक्छ है भनेर बिपीले भन्ने गर्नुहुन्थ्यो। तर तानासाहले चाहिँ प्रजातन्त्र चाहिँ गरेर रुचाउँदैन, र हाम्रो द्वन्द्व नै त्यहीँनिर थियो। हाम्रो द्वन्द्व प्रजातन्त्र चाहिने गरेर नेपाली जनताको पक्षमा उभिनुपर्छ भन्ने हाम्रो पक्षमा हामी थियौँ, र राजा चाहिने गरेर प्रजातन्त्र पक्षमा उभिनुपर्छ भन्ने हाम्रो चाहिने सिद्धान्त विचार थियो। कङ्ग्रेसले विगतमा गरेको कामको आधारमा, गुण र दोषको आधारमा जस र दण्ड दुइटै दिएका छन् क्या जनताले। मैले त्यस अर्थले मात्रै यहाँलाई भन्न खोजेको, जस्तो लामो समय त्यही कारणले पनि यहाँहरू सत्तामा रहनुभयो, त्यस पछाडि हेर्ने हो भने 74 सालको निर्वाचन, मैले किनभने यो करेन्ट अवस्थाको मात्रै म यहाँ कुरा गर्दैछु, 74 सालमा जुन किसिमको आम जनताले यहाँहरूलाई दण्ड दिए एक प्रकारले, अहिले त पहिलो पार्टी नबन्नु है कङ्ग्रेस भने नि, त्यो त एक प्रकारको दण्डै थियो नि त, होइन? यसो हो, के हो भनेदेखि जस्तो मान्यो नि, जब तपाईँको चाहिने सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान आयो नि, संविधान सभाको पहिलो निर्वाचन भयो नि, तीनवटा प्रधानमन्त्री, 4वटा प्रधानमन्त्री त्यो वामपन्थीहरू भए, कहिले प्रचण्डजी हुनुभयो, कहिले माधवजी हुनुभयो,
कहिले तपाईँको झलनाजी हुनुभयो, कहिले चाहिँ बाबुरामजी हुनुभयो, तर संविधान त आउन सकेन नि. त्यसरी नेपाली जनताले के बुझ्यो भने यो देशको परिवर्तनको सम्भाग र नेतृत्व गर्ने शक्ति भनेको काङ्ग्रेस हो, डेमोक्रेसी हो. त्यसरी काङ्ग्रेसलाई तपाईँको 70 को निर्वाचनमा काङ्ग्रेसले बहुमत ल्याएन, तर तपाईँको त्यसलाई ठुलो पार्टीको रूपमा खडा गरिदियो. र काङ्ग्रेसको जिम्मेवारी के हो भने परिवर्तनको नेतृत्व हामीले सधैँ गऱ्यौँ. अब संविधान पनि हामीले दिन सकेनौँ भने तपाईँको चाहिने गरेर यो चाहिने गरेर संविधान सभाबाट संविधान आएन र यो देशमा गणतन्त्र हुन सकेन भनेदेखि यो काङ्ग्रेसले दोष पाउनुपर्छ भनेर काङ्ग्रेसका कार्यकर्ताहरू र काङ्ग्रेसका नेताहरू सचेत थिए. त्यही कारणले हामीले तपाईँको चाहिने गएर सुशील कुमारलाई, तत्कालीन प्रधानमन्त्री सुशील कुमारलाई सधैँ भन्नथ्यौँ कि तपाईँ चाहिने प्रधानमन्त्री मात्र होइन, तपाईँ नेपाली काङ्ग्रेसको प्रेसिडेन्ट पनि हो. नेपाली जनताले तपाईँलाई प्रेसिडेन्टको आधारमा पनि हेर्न खोजेका छन्। त्यसले संविधान त्यो बेलामा पनि सकस अवस्था थियो नि. संविधान जारी हुने बेलामा धेरै सकस थियो. हाम्रा पडोसीहरूले पनि चाहिने गरेर यस्तो संविधान नल्या, यस्तो नगर भन्ने कुराहरू चाहिँ गरिरहेका थिए. तर त्यो बेलामा एकाग्र रूपमा चाहिने गरेर नेपाली काङ्ग्रेसका प्रेसिडेन्टले उभिएर सबै पार्टीलाई समेटेर तपाईँको संविधान जारी गर्नुभयो, यो सानो कुरा थिएन. हेर्नुहोस्, त्यसैले चाहिने गरेर के हो भने नेपाली काङ्ग्रेस जहिले पनि परिवर्तनमा चाहिने गरेर नेपाली जनताको तपाईँको साथमा रह्यो. अहिले हेर्नु हिन्दुस्तानमै, हिन्दुस्तानमा जुन हिन्दुस्तान राष्ट्रिय काङ्ग्रेस थियो जसले चाहिने गरेर अङ्ग्रेजलाई भगायो, त्यो पार्टी छैन त्यहाँ परिवर्तन भइसकेको पार्टीहरू. तर नेपालमा 70 वर्षसम्म पनि नेपाली काङ्ग्रेसै तपाईँको नेतृत्वमा छ र नेपाली काङ्ग्रेसकै नेतृत्वको अवस्था परेको छ. अहिले पनि हेरिहाल्नुहोस्, अहिले पनि तपाईँको जाने गरेर 2/3 चाहिने गरेर चाहिने सरकार बनाएको तपाईँको एमाले चाहे कम्युनिस्ट पार्टीले तपाईँको खडगुडीले नेतृत्व गर्नुभयो, तर 5 वर्ष चलाउन सक्नु भएन. र नेपाली काङ्ग्रेसलाई तपाईँको जानेका सबै पार्टीका नेताहरू, चाहे प्रचण्ड हुनुहोस्, चाहे माधवजी हुनुहोस्, चाहे उपेन्द्रजी आएर होइन अब यो देशमा फेरि सङ्कट आउन थाल्यो, अब चाहिँ संविधानलाई साँच्चै नै बचाउने हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधानलाई चाहिँ व्यवस्थित गर्ने हो भने तपाईँले नेतृत्व गरिदिनु पऱ्यो भनेर भन्नुभयो. अनि हामीले हाम्रो केन्द्रीय समितिमा बडो छलफल भयो यसको. साँच्ची भन्नुहुन्छ भने रामचन्द्र दाईले नै तपाईँको चाहिँ प्रस्ताव राख्नुभयो, होइन यो सङ्कटको बेलामा नेपाली काङ्ग्रेसले जहिले पनि चाहिँ नेतृत्व गरेको छ, सङ्कटको चाहिने गरेर निवारण गरेको छ, राष्ट्रलाई निकास दिएको छ, यसरी चाहिने गरेर हामीले गर्नुपर्छ भनेपछि अनि केन्द्रीय समिति पास भएपछि होइन. त्यो त जस्तो पहिलो संविधान सभाको निर्वाचन गिरिजाप्रसाद कोइरालाले गराउनु भयो, संविधान जारी सुशील कोइरालाले गराउनु भयो, कार्यान्वयनको चरणमा यति बेला संविधान छ, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ. तर 2/3 नजिकको कम्युनिस्ट असफल भयो भन्ने कुरालाई मात्रै कङ्ग्रेसले सफलताको मानक मान्न पनि त भएन होला नि. होइन, असफलताको भनेको अर्थ के भनेदेखि नि हामी डेमोक्रेट छौँ, हामी प्रजातन्त्रमा विश्वास गर्छौँ. प्रजातन्त्रमा विश्वास गर्दै गर्दा कुनै पनि पार्टीलाई तपाईँको चाहिने गरेर नेपाली जनताले चाहिँ विश्वास गरेर सरकारमा ल्याउँछ भने त्यो सहज रूपले चलोस् र त्यसले व्यवस्थित गरोस् भन्ने चाहना हुनु एउटा डेमोक्रेटिक पार्टीको स्वाभाविकता हो नि. तर त्यो गर्न सकेन नि त. हामीले तपाईँको कम्युनिस्ट पार्टीलाई डिस्टर्ब गरेको थिएनौँ, हामीले खडगुडीलाई डिस्टर्ब गरेको थिएनौँ. हामी त सकारात्मक सहयोग गर्छौँ, तिमीले चाहिने गरेर राम्रो काम गऱ्यौ भने सहयोग गर्छौ, नराम्रो काम भने हामी विरोध गर्छौँ पार्लियामेन्टमा, हामीले भनिआएका थियौँ. तर उनी आफ्नो कारणले खसे, उनले चाहिने गरेर सरकार चलाउन सकेनन्, उनले नेपाली जनतालाई निकास दिएनन्, संविधानलाई व्यवस्थित गर्छ, दुईपल्ट तपाईँको पार्लियामेन्ट भङ्ग गरिदिए. यो त तपाईँको चाहिने नेपाली जनताले तिमीले चाहिने गरेर पार्लियामेन्ट भङ्ग गर्नु, जबकि हाम्रो संविधानमा पनि जुन किसिमले उनले भङ्ग गरे नि, त्यो भङ्ग गर्ने अधिकार प्रधानमन्त्रीलाई थिएन. अहिले पनि तपाईँ संविधानमा हेर्नुहोस्, त्यो अधिकार थिएन, तर उसले गरिदिए. तर उहाँले भङ्ग गर्दै गर्दा कङ्ग्रेस तपाईँहरू पनि त उत्साहित हुनुहुन्थ्यो, अब निर्वाचनमा जानु पर्ने अवस्था भन्ने त यसो हो नि. के हो भनेदेखि यदि तपाईँको जनताको जुन चाहिने गरेर संस्था हो, त्यो संस्था तपाईँको चाहिने गरेर भङ्ग भयो भने स्वाभाविक रूपमा जनताको संस्था बन्नुपर्छ भनेर भन्नु नेपाली काङ्ग्रेसका लागि, डेमोक्रेटिक पार्टीका लागि स्वाभाविक कुरा हो. त्यो कि भङ्ग गर्ने कामै गलत थियो, त्यो अन्तिमसम्म पनि गल्ती नै हो, यो हुँदै हुँदैन भनेर चाहिँ लाग्नु पर्थ्यो. त्यो त तपाईँको यसो हो नि, त्यो लाग्नु भङ्ग गर्नु हुँदैन थियो भनेर पनि आन्दोलन गरिरहेको थियो नि. हामी वार्ड लेभलसम्म हाम्रो आन्दोलन गएको थियो नि त. नेपाली काङ्ग्रेसले तपाईँको चाहिने गरेर नगर लेभलमा वार्ड लेभलसम्म पनि विरोध गरेको थियो कि यो भङ्ग गलत हो, तर निर्वाचनै हुनु हुँदैन भनेर भन्न चाहिने मिलेन काङ्ग्रेसलाई. क्या किनभने एउटा डेमोक्रेटिक पार्टीले निर्वाचनबाट फेरि प्रतिपक्षमा बसेको पार्टीले निर्वाचन हुनु हुँदैन भन्नु, यो चाहिने गरेर मलाई लाग्छ यो चाहिँ राम्रो हुँदैन र स्वाभाविक हुँदैन. हामी निर्वाचनसँग डराउनु हुँदैन, किनभने जनताको नयाँ जनआदेश स्वाभाविक हो. जब चाहिने सरकार असफल हुन्छ, सरकारले संसद भङ्ग गर्छ, त्यो बेलामा नेपाली काङ्ग्रेसका चाहिने गरेर एउटा प्रतिपक्षी पार्टी र तपाईँको चाहिने डेमोक्रेटिक पार्टीले तपाईँको निर्वाचन नभएर देश चाहिने गरेर के अरे अराजकताको बन्दी बनोस् भनेर हामी चाहन्नौँ. हामी कुनै पनि पार्टी फुटोस् भने पनि हामी चाहन्नौँ.
काङ्ग्रेस हामी मैले टाइम टाइमले एकचोटि बोलायो, मलाई सोध्यो तपाईँ चाहनुहुन्छ के अरे पार्टी फुटोस्, म चाहन्न, किनभने हामी दलीय व्यवस्थाको पक्षमा हौँ, बहुलवादको पक्षमा हौँ, बहुलवाद र दलीय व्यवस्था पक्षमा भएको पार्टीले कहिले पनि कुनै पनि पार्टी कमजोर होस् चाहँदैन, आफ्नो कारणले उसिदिन्छ भने मलाई के भन्नु चाहिँ, तर कमजोर होस् भने म चाहन्न। अब यति बेला कङ्ग्रेसको महाधिवेशनको मतपरिणाम आउने क्रम जारी छ, करिब करिब अब सक्यो भनौँ महाधिवेशनको, यो चटारो थियो, चटारो चाहिँ सक्यो, अब रिजल्ट बाँकी, रिजल्ट मात्रै बाँकी छ। हजुर, अब कङ्ग्रेसको यो नयाँ पुनर्ताजकी भएर अगाडि बढ्न सक्ने अवस्था र कङ्ग्रेस कुन गतिमा कुन दिशामा कसरी अगाडि बढ्ला? अब हेर्नुहोस् के छ भने, अब काङ्ग्रेसले साँच्ची भन्यो भने अब राजनीतिक तपाईँको चाहिने गरेर मुद्दा नेपालमा छैन, किनभने राजनीतिक रूपमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान बनाइसक्यौँ र त्यो संविधान बनाउनेमा हाम्रो भूमिका रह्यो, हामी अर्थात् नेपाली जनताको भूमिका रह्यो, र त्यसैले चाहिने गएर तपाईँको अब त्यो मुद्दा छ, त्यो सिद्धियो। अब यो देश समृद्धि हुनु पऱ्यो, अब यत्रो लाखौँ लाख तपाईँको चाहिने युवाहरू विदेशिनु परेको छ, अर्थतन्त्र कमजोर छ, होइन, यो परिस्थितिमा यो देशको अर्थतन्त्र कसरी बलियो हुने, र युवा पुस्ता जुन युवाहरू चाहिने गएर मजबुरी तपाईँको विदेशमा चाहिँ कमाउनु जानु परेको छ, त्यसलाई कसरी रोक्ने नेपालभित्रै, र यसको अर्थतन्त्र कसरी बलियो बनाउने र विकास कसरी अगाडि बढ्ने, त्यो दिशातर्फ अब नेपाली काँसको यो अहिले जुन चाहिने गरेर रिजल्ट आएको छ, यसले चाहिने गरेर सोच्नुपर्छ भन्ने मलाई लाग्छ। तर एउटा आशंका चाहिँ धेरैले गरेको, फेरि हजुर शेरबहादुर देउवालाई उहाँ चिनिएकै नेता हो, उहाँको कार्यशैली सबैले देखेकै हुन्, त्यस कारणले पनि उहाँलाई धेरैले चाहिँ बारम्बार दुर्घटना गराइरहने एउटा ड्राइभरको रूपमा लिन्छन् के, त्यस कारणले फेरि त्यही सिटमा लगेर राखिदिँदा कतै उहाँले फेरि दुर्घटना अरू त गराउनुहुन्न, यो कङ्ग्रेस नामको बसमा आम जनता किन चढ्ने भन्ने प्रश्न पनि उठ्छ कि। अब हेर्नुहोस् के छ भने, ड्राइभरलाई पनि तपाईँको चाहिँ के हुन्छ भनेदेखि नि, कस्तो बसेको छ तपाईँको चाहिँ गएर पेसेन्जर, त्यस आधारमा पनि काम हुँदो रहेछ। अब अहिले तपाईँको चाहिँ गएर नेपाली काँसभित्र कतिकै तपाईँको जाने गएर एक्सिडेन्टहरू भए पनि, तर काङ्ग्रेस तपाईँको चाहिँ जहिले पनि तपाईँको व्यवस्थित भएर हिँडेको छ, र मलाई के लाग्छ भनेदेखि, अब जुन अहिले परिवर्तन नेपाली काँसभित्र देखियो निर्वाचनबाट, जुन परिवर्तन चाहिने गरेर युवा पुस्तालाई चाहिने गरेर अगाडि जुन चाहिने साथीहरूले भाइले चाहिने गरेर माया गरेर अगाडि बढाए, यसलाई चाहिने गरेर हामीले चाहिने गरेर लेसनको रूपमा लिनुपर्छ, र लेसनको रूपमा लिएर तपाईँको चाहिँ अगाडि बढ्न सक्यौँ भनेदेखि, अब तपाईँको के छ भनेदेखि, जुन शेरबहादुर देउवाको चाहिने गरेर नेतृत्व छ, अहिले पनि सभापति उहीँ जित्नुभयो, उहाँले चाहिने गरेर राम्रो सञ्चालन गर्नुहोला भन्ने चाहिँ मलाई लाग्छ। अब चाहिने गरेर अब हिजोको अवस्थाबाट पार्टी चल्न सक्दैन। हिजो विगतमा हेर्ने हो भने गिरिजाप्रसाद कोइरालाका कार्यकालहरू पनि धेरै आलोचित बने, तर अन्तिम अवस्थामा गएर उहाँलाई जुन किसिमले काम गर्नुभयो त्यसलाई धेरैले राम्रै माने, सुशील कोइरालाको अवस्था नि करिब करिब उस्तै रह्यो, र कङ्ग्रेसको पनि विधान त अब उहाँ अन्तिम पटक सभापति हुँदै बन्दै हुन्छ भने, अब उहाँ गुटको सभापति बन्ने कि कङ्ग्रेसको सभापति बन्ने भन्ने प्रश्न चाहिँ, समग्र काङ्ग्रेसको सभापति बन्ने, अब उहाँले अब हिजोसम्म तपाईँको नेपाली काँसभित्र पनि विभिन्न तपाईँको जाने गरा, अब हुन त पत्रकारजी तपाईँहरूले जाने गरेर गुट भनिदिनुहुन्छ, म त पावर सेयरिङ भन्छु क्या, स्वाभाविक रूपमा डेमोक्रेटिक पार्टीमा पावर सेयरिङ भएन भने पार्टी चाहिँ विग्रहतिर जान्छ, हामीमा चाहिँ पावर सेयरिङको चाहिँ गरेर कहीँ न कहीँ चाहिँ डिस्टर्बेन्सहरू रह्यो, अब त्यो हुनु हुँदैन, जसरी भए पनि हुन त अहिले तपाईँको चाहिने गरेर डाक्टर शेखर कोइरालालाई पनि भन्नुभयो, म चाहिने गरेर कुनै भागभन्डाको पक्षमा रहन्न भने भन्नुभयो, र भागभन्डा साँच्चै जितेकोले तपाईँको चाहिने गरेर नेतृत्व गरेर अगाडि बढ्नुपर्छ, हारेकोलाई पनि समेटेर हिँड्नुपर्छ भन्नुपर्छ, अब त्यो दिशातर्फ पार्टी जानुपर्छ भन्ने मेरो चाहिने गरेर अब आम जनताको पनि धारणा छ, नेपाली काङ्ग्रेस आम कार्यकर्ताको पनि धारणा छ, र मेरो पनि खास गरी त्यो चाहिने गरेर, म केन्द्रीय समितिमा जुन निर्विरोध भएर आएको छु, जुन विश्वास मलाई दुई नम्बर प्रदेशका साथीहरूले गर्नुभयो, र चाहिने गरेर राष्ट्रिय चाहिने सबै साथीले चाहिने गरेर मलाई माया गर्नुभयो, त्यसका लागि म धन्यवाद दिँदै म त्यही दिशातर्फ अब आफ्नो जीवनमा चाहिने काम गर्छु भने पनि म भन्न चाहन्छु, र पार्टी त्यही बाटोमा जानुपर्छ। हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ, यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य आनन्द प्रसाद
ढुङ्गाना आनन्दजी यहाँलाई फेरि पनि स्वागत छ। धन्यवाद। विशेष गरी कङ्ग्रेसमा फेरि देउवालाई सभापतिमा निर्वाचित गराउँदै गर्दा हजुर महामन्त्रीमा आशा गरिएका आशा लागेको भनिएका गगन थापा त्यसै विश्वप्रकाश शर्मा उपसभापतिमा हेर्ने भने धनराज गुरुङहरू जस्ता व्यक्तिहरूले मत परिणाम राम्रो त्यो पनि एकदम राम्रो भन्नुपर्छ गगनको त अहिलेसम्मको सबभन्दा बढी नै भन्नुपर्छ गगन थापाको त्यस हिसाबले उहाँहरू विजय हुँदै गर्दा आम कार्यकर्ता अझ भनौँ महाधिवेशन प्रतिनिधिहरूले के सन्देश दिएका होलान् भन्ने यहाँलाई लाग्छ। होइन के हो भने नि अब मैले अघि पनि यहाँलाई निवेदन गरेँ त्यो के हो भनेदेखि नि अब नयाँ पुस्तालाई पनि काङ्ग्रेसभित्र चाहिँ गएर नेतृत्वमा चाहिँ अगाडि अब सार्नुपर्छ र अब 15 अधिवेशन यामा हुँदै गर्दा नयाँ पुस्ताले नेतृत्व गर्नुपर्छ भन्ने सन्देश दियो जस्तो मलाई लाग्छ। जस्तो यति बेला महाधिवेशन र नेतृत्वमा देउवा फेरि आउँदै गर्दा महाधिवेशनका बेलामा जुन सिर्जित गुटहरू देखिए त्यो भनेको ओडादेखि केन्द्रसम्म परेको देखिन्छ। यो विषम अवस्थामा त्यो कुडिएका भाँचिएका मनहरूलाई जोड्नलाई यो नेतृत्व कतिको सफल होला चुनौती कतिको देखिन्छ यहाँले? होइन चुनौती त छ नि छैन भन्ने कुरा होइन तर अवसर पनि छ के अवसर के छ भनेदेखि नि अब वडादेखि नै हामी प्रजातान्त्रिक पार्टी हौँ प्रजातान्त्रिक पार्टीमा तपाईँको चाहिने गएर जस्तो मेरै म बताउँ मेरो निर्वाचन क्षेत्रमा 45 वार्ड छ 45 वार्डमा 44 वार्डमा चुनाव भएन सर्वसम्मत नै भयो एउटा वार्डमा मात्रै चुनाव हो यसले के देखिन्छ भनेदेखि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू अहिले पनि के चाहन्छन् भनेदेखि हामी मिलेरै पार्टीलाई चलाउँ र भोलिको दिनमा जो स्थानीय निर्वाचन आउँदैछ सङ्घीय निर्वाचन आउँदैछ प्रदेशको निर्वाचन आउँछ त्यसमा नेपाली काङ्ग्रेसले चाहिने गरेर नेतृत्व गरोस् र नेपालमा चाहिने गरेर समृद्ध चाहिने गरेर समाजको चाहिने गरेर नेतृत्व आओस् भन्ने चाहना छ काङ्ग्रेसभित्र त्यसैले अधिराज्यभरिकै तपाईँ चाहिने गरेर आकलन गर्नुहोस् तपाईँ चाहिने गरेर डाटा लिनुहोस् त्यसमा तपाईँको चाहिने गरेर 85% तपाईँको जाने गएर निर्वाचनै नभएर तपाईँको जाने गएर सर्वसम्मतबाट आएको छ त्यसैले धेरै ठुलो तपाईँको विघ्नहरू छ काङ्ग्रेसभित्र भन्ने कुरा होइन काङ्ग्रेसमा यदि धेरै विघ्नहरू भएको भए काङ्ग्रेसमा धेरै तपाईँको जाने गएर द्वन्द भएको भए विचारमा तपाईँको जाने कुनै जाने गएर के अरे असहजता या तपाईँको असहमतिहरू भएको भए नेपाली काङ्ग्रेसले यो 70 वर्षको इतिहासमा यत्रो ठुल्ठुलो परिवर्तनको नेतृत्व गर्न सक्ने थिएन। हो हामीभित्र तपाईँको चाहिने गरेर विचारमा चाहिने गरेर कहीँ न कहीँ तपाईँको चाहिने गरेर बाटो हिँड्दाखेरि यो बाटो जाउँ कि यो बाटो जाउँ भन्नेमा चाहिने जरुरत थियो होला तर एउटा बाटो जाने जब निर्णय गर्छौँ निर्कोल गर्छौँ कुनै विषयमा हामी र एउटा निर्कोलमा जब मन्थन गरेर पुग्छौँ त्यहाँ चाहिँ काङ्ग्रेस एकै ठाउँ बिच जस्तो अहिलेसम्म त्यही देखेको छ अघि यहाँले एउटा इङ्कित पनि गरिसक्नु भएको छ विशेष गरी महाधिवेशन पछाडि जसले जित्छ जित्ने रहिहाल्यो जो प्रतिद्वन्दीको रूपमा रहन्छ उसले पनि भाग खोज्ने प्रवृत्ति कङ्ग्रेसमा हुँदा विगतमा लामो समय कतिपय कङ्ग्रेसले महत्त्वपूर्ण निर्णयहरू गर्न नसकेको उदाहरणहरू प्रशस्त छन्। भातृ सङ्गठनहरूकै सन्दर्भमा हेर्ने हो भने कतिपय निर्णय गर्न सकेन त्यहाँबाट नयाँ पुस्ता त्यही जस्किलोबाट कङ्ग्रेसभित्र छिर्ने हुन् त्यो बाटो बन्द भएको अवस्थाहरू कतिपय अवस्था बनिए। यति बेला हेर्ने हो भने विशेष गरी शेखर कोइरालाको अवस्था र उहाँले निर्वाचनमा ल्याउनु भएको मत परिणाम यी सबै कुरालाई हेर्ने हो भने र पहिलो निर्वाचनमा त देउवाले एक प्रकारले उहाँले प्रतिशतको आधारले त उहाँ तल पर्नुभएकै हो पछिल्लो दोस्रो निर्वाचनमा उहाँ मात्रै उहाँले जित हासिल गर्नुभयो त्यो एउटा फरक पाटो रह्यो हुँदै गर्दा अब शेखर कोइरालालाई पनि समेटेर जान सक्ने अवस्था र कङ्ग्रेसमा सबैलाई समेटेर जानका लागि देउवाले गर्नुपर्ने र पहिलो पहल कदमी के हुन सक्छन्? अब तपाईँले राम्रो प्रश्न उठाउनु भयो अहिले यो तपाईँको के हो भनेदेखि नि अब पहिलो चरणमा चाहिँ 82 मतबाट उहाँले 51% पुऱ्याउन सक्नु भएन त्यसपछि के देखियो भनेदेखि शेरबहादुर देउवा तपाईँको चाहिने गरेर सहमतिमै पार्टीलाई व्यवस्थित गरेर लैजाउँ भन्ने कोसिसमा उहाँ पहिलो प्रेसिडेन्ट भएको देख्ने पनि उहाँले चाहना हो उहाँको चाहना हो त्यसले के हो भने मान्छेले भन्दाखेरि भन्छन् कि उहाँले विभागहरू किन बनाउनु भएन उहाँले अनुसार सम्बन्धी किन बनाउनु भएन उहाँले प्लान किन बनाउनु भएन भन्दाखेरि यस कारण के कारणले भने उहाँले समग्र पार्टीलाई एक ठाउँ उभ्यौँ है हामी चाहिँ म जितेको छु भने हारेको चाहिँ रामचन्द्र पौडेल पनि सँगैमा सँगै हिँड्नुपर्छ सँगै हामीले पार्टीलाई लैजानुपर्छ भनेर नै तपाईँको विभिन्न चरणमा चाहिँ वार्ता गरेर ल कसरी चाहिने गरेर विभाग बनाउने कसरी तपाईँको अनुशासन कमिटी बनाउने कसरी अरू चाहिने पार्टीलाई सञ्चालन गर्ने भनेर आधारमै तपाईँको यो 4-5 वर्ष तपाईँको कट्यो त्यसले गर्दाखेरि विभागहरू समयमा बन्न सकेन अनुशासन समिति पनि समयमा बन्न सकेन कामहरू चाहिने गरेर साँच्चै नै भनिन्छ भने राम्रो हुन सकेन
अब यसपाली एउटा कुरा के देखेको छ भने जब चाहिँ 51% पुगेन नि नपुगेपछि तपाईँको चाहिँ गरेर अहिले हाम्रो सभापतिले सबैलाई तपाईँको चाहिँ गरेर प्रकाश पान्सिंहसँग भेट्नुभयो त्यसपछि चाहिँ गरेर बिमेलजीसँग भेट्नुभयो भेटेर चाहिँ गरेर शम्बर पाटलाई सँगै लिएर हिँड्नु है र शेखर डाट साहसँग पनि कुरा गर्नुभयो र सँगै लैजाउँ भनेर उहाँले कोसिस गरेर नै यो दोस्रो चरणको निर्वाचनले त साँच्ची भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसको नयाँ सन्देश आएको छ अहिलेको सभापतिले सबैलाई सँगै समेटेर लैजाने कोसिस गर्नुभएको छ र अब मलाई के लाग्छ भनेदेखि जुन किसिमबाट नेपाली काङ्ग्रेसको अहिले रिजल्टहरू आएको छ सबै तहको जस्तो शेखर कोइरालाका साथीहरूले पनि प्रतिनिधित्व गर्नुभएको छ प्रकाश पान्का साथीहरूले पनि प्रतिनिधित्व गर्नुभएको छ विमलजीका साथीहरूले पनि प्रतिनिधित्व गर्नुभएको छ यसले के देखिन्छ भनेदेखि नि भोलिको दिनमा सबै पार्टी समग्र रूपमा एक ठाउँमा हिँड्ने परिस्थिति बन्दै छ त्यो परिस्थितिमा शेरबहादुर देउवा अहिले जुन सभापति निर्वाचित हुनुभएको छ उहाँले पनि लैजाने कोसिस गर्नुभएको छ भनेर मलाई लाग्छ ठिक छ अब यो त परिस्थितिले पक्कै पनि अब देखाइहाल्ला उहाँहरूले कसरी काम गर्नुहुन्छ भन्ने कुरा अर्को महत्त्वपूर्ण विषय महाधिवेशनमा यसपटक नेतृत्वको विषय नै अलिक बढी चर्काचर्की बन्यो पेचिलो बन्यो त्यही विषयमा नै कङ्ग्रेसको ध्यान पनि गयो तर नीतिगत रूपमा कङ्ग्रेसले समय सापेक्ष रूपमा आफूलाई रूपान्तरण गर्नुपर्ने ठाउँ थियो कि थिएन त्यो विषयमा त बहसै हुन पाएन कसरी पढ्ला कङ्ग्रेस अगाडि यसो त्यो त के हो भनेदेखि पहिले पनि नेपाली काङ्ग्रेसको विधानमा पिपी कोरालोको पालामा पनि पहिले निर्वाचन हुन्थ्यो अनि कृत्याने गरेर तपाईँको अधिवेशनहरू हुन्थे नीतिगत निर्णयहरू हुन्थे यसपालि तपाईँको चाहिँ गरेर यो कोभिडको कारणले पनि समय अधिवेशन हुन सकेन यो तपाईँको एक वर्ष डेढ वर्ष पहिले नै अधिवेशन भइसक्नु पर्थ्यो यो कोभिडका कारणले या विभिन्न तपाईँको चाहिँ संविधानको चाहिँ गरेर जुन संसद भङ्ग गरिदियो त्यो चाहिँ गरेर प्रजातन्त्रको पक्षमा नेपाली जनताको पक्षमा संविधानको पक्षमा उभिनु पर्ने परिस्थिति कारणले तपाईँको चाहिँ गरेर समयमा हामीले अधिवेशन गराउन सकेन तर तपाईँको के छ भनेदेखि अहिले पनि तपाईँको चाहिँ गरेर यो सब कुरालाई हामीले बुझेर आगामी दिनमा अब यो अधिवेशन यो निर्वाचनको अधिवेशन यसपालि हामीले तोक्यौँ होइन यो निर्वाचन गराइसकेपछि अनि नीतिगत निर्णयहरू लिनका लागि नयाँ सभापतिले जस्तो पहिले हुन्थ्यो नयाँ सभापतिले आफ्नो नीतिहरू ल्याउनुहुन्छ होइन अनि त्यो नीतिहरू नि पास हुन्छ अनि त्यो नि त्यो अनुसार हिँड्नुपर्छ भन्ने नयाँ सोचको आधारमा हामीले यसपालि जाने गरेर निर्वाचनलाई प्रायोरिटी दियौँ अब तपाईँको महासमिति बसेर तपाईँको जाने गरेर नीतिगत नयाँ प्रेसिडेन्टले जाने गरेर ल्याउने र त्यसलाई चाहिँ आफ्नो पाँच वर्ष चार वर्ष कार्यकालमा कार्यान्वयन गर्ने त्यसैले अहिले काङ्ग्रेसले बदलेर त्यो काङ्ग्रेस अगाडि बढेको छ त्यसैले अब हुने नीतिगत नै पहिले के हुन्थ्यो भने जुन सभापति तपाईँको चाहिने गरेरले ल्याउँथ्यो नीति त्यो नीतिको नयाँ सभापति आइदिन्थ्यो त्यसलाई चाहिँ अस्वीकार पनि हुनसक्ने अवस्था थियो अब त्यो रहेन अब निर्वाचन हुन्छ निर्वाचित सभापतिले आफ्नो नीति चार वर्षको लागि ल्याउनु पऱ्यो र त्यो नीति महासमितिले पास गर्नु पऱ्यो र त्यसअनुसार पार्टीहरू चल्नु पऱ्यो त्यसले यो पार्टी पनि अब नयाँ तरिकाले र यो नयाँ तरिका पनि फेरि काङ्ग्रेसभित्र होइन पहिले बिपी कोरालोको पालामा यस्तै चाहिँ निर्वाचन हुन्थ्यो अनि नीतिहरू बन्थे त्यो बाटो हामीले अपनाएका हौँ अहिले कङ्ग्रेसमा विशेष गरी नीतिगत रूपलाई नीतिलाई कार्यान्वयन गर्ने कुरामा एउटा प्रश्न जहिले पनि उठ्ने गर्छ हजुर अर्को म विषय भनेको चाहिँ साङ्गठनिक विस्तारका विषयमा जसरी अन्य दलहरू अझ भनौँ कम्युनिस्टहरू जसरी चाहिँ तल्लो स्तरसम्म पुग्छन् र उनीहरूमा जुन क्रियाशीलता छन् त्यो जुन गति छ कङ्ग्रेसमा चाहिँ त्यो गति कम छ कम महसुस गरिन्छ भन्छन् त्यसका लागि कङ्ग्रेसले आफूलाई नीतिगत रूपमा रूपान्तरण गर्दै गर्दा र कार्यान्वयनको हिसाबले र सङ्गठनको विस्तारको हिसाबले त्यही रफ्तारमा अगाडि बढ्न कतिको जरुरी देख्छ अनि यसो छ के छ भने तपाईँले अहिले भर्खरै कम्युनिस्टको तपाईँ गरेर एमालेको अधिवेशन भयो कुनै जनताले थाहा पाए थाहा पाएनन् तर नेपाली काङ्ग्रेसको जो अधिवेशन भयो गाउँसम्म वार्डसम्म पुगेको छ गाउँका मान्छेले पनि काङ्ग्रेसको अधिवेशन हुँदैछ भने बुझिरहेको छ त्यसले गरी काङ्ग्रेसको यो फेरि मास पार्टी हो यो क्याडर पार्टी होइन हाम्रो मास पार्टीमा के हुन्छ भने जनताले नै तपाईँको काङ्ग्रेसलाई बलियो बनाएर हिँडेको हुनाले काङ्ग्रेस जान्थ्यो जनता अहिले पनि तपाईँ हेर्नुहोस् नेपाली काङ्ग्रेसले त्यस सिट मात्रै जित्यो तर पपुलर मत त तपाईँको चाहिने गरेर 80 सिट जितेको एमालेको 41 समानुपातिक भने 23 सिट जितेको काङ्ग्रेसको जाने गरेर 40 समानुपातिक पपुलर मत हामीसँग छ अहिले पनि त्यसले के भने काङ्ग्रेस भनेको पपुलर पार्टी हो जनताको पार्टी हो त जनताको पार्टीले काम गर्दै गर्दा कहीँ न कहीँ तपाईँको वर्कर्स पार्टी जस्तो हुँदैन तर के हो भनेदेखि जुन अधिवेशन अहिले भइरहेको छ त्यो अधिवेशनको तपाईँको समग्र देशमा मात्र मेची महाकाली मात्र होइन हिमालय तराई मात्र होइन संसारले चाहिँ हेरिरहेको छ नेपाली काङ्ग्रेस जस्तो 70 वर्ष इतिहास भएको पार्टी जसको देशमा अहिले परिस्थिति यो संविधान क्राइसिसमा परेको बेलामा राष्ट्र सङ्कटको भएको बेलामा
अदालत हेर्नुस् त बुझ्ने बेन्च र चाहिँ बारले चाहिँ गरेर बेन्चलाई चाहिँ बहिष्कार गरेको छ। अदालतमा त राजीनामाको कुरा आइरहेका छ। यस्तो अराजक कहिले पनि मैले अदालतमा देखेको थिइनँ, संसारमा देखिँदैन, त्यो देखिएको छ। अर्कोतिर पार्लियामेन्ट तपाईँको चाहिने गरेर जो जनताले आफ्नो कुरा आफ्नो प्रतिनिधि मार्फत प्रस्तुत गर्नुपर्ने त्यो ठाउँले चाहिँ चल्न दिइरहेका छैन कमिसनरले। त्यसो सरकार पनि पाँच दलको भएको हुनाले त्यति बलियो छैन। बलियो किन छैन भने तपाईँले देख्नु प्रधानमन्त्री भइसकेपछि पनि एक महिनासम्म डेढ महिनासम्म सरकार बनाउन सकिएन, किनभने कोलिसन गभर्मेन्ट त गाह्रो हुँदो रहेछ नि त, गाह्रो चलाउनु पर्छ नि। यो परिस्थितिमा निकास दिनुपर्ने चुनौतीहरू नेपाली काङ्ग्रेसलाई आएको छ, नेपाली काङ्ग्रेसमा परेको छ। तर यो परिस्थितिको चुनौती हामीलाई हो भने तपाईँको चाहिँ अवसर पनि हामीलाई नै हो। त्यसैले हामीले यो परिस्थितिमा सङ्गठन भनेको जस्तो हिजो तपाईँको चार लाख तपाईँको चाहिने गरेर 72,000 हामीले चाहिने गरेर अधिवेशन गराएको थियौँ, यसपालि 8,00,000 के अरे 8,00,000 चाहिने गरेर 55,000 हामीले चाहिँ अधिवेशन गराएको छौँ। भनेपछि हाम्रो क्रियाशील सहजता त दोब्बर बढेको छ, त्यसैले हामी कहाँ आकर्षण छैन भन्ने कुरा होइन। अहिले तपाईँ हेर्नुहोस्, अहिले जति पनि युथहरू छन् 40% अहिलेको चाहिने गरेर क्रियाशील नयाँ क्रियाशीलमा 40% युथहरू नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन्। त्यसले के हो भने काङ्ग्रेसभित्र तपाईँको आकर्षण पनि छ, काङ्ग्रेसभित्र तपाईँको चाहिने चुनौती पनि छ, काङ्ग्रेसभित्र तपाईँको काम गर्ने अवसरहरू पनि छन्। त्यसैले अब नयाँ पिँढीहरू आउँदैछन्, अब नयाँ पिँढी नेतृत्व गर्दैछ। मलाई लाग्छ अब नेपाली काङ्ग्रेस नयाँ दिशामा नयाँ सङ्गठन गर्ने तरिकाबाट काङ्ग्रेस हिँड्छ र भोलिको नेतृत्व काङ्ग्रेसकै हुन्छ भन्ने मलाई विश्वास छ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद। तपाईँ मार्फत तपाईँको मिडिया मार्फत मैले आफ्ना पार्टीका कुराहरू, देशका कुराहरू, समाजका कुराहरू र अहिले जुन अधिवेशन 14 महाअधिवेशन हुनेछ त्यसका चाहिँ परिणामको बारेमा मैले यहाँलाई चाहिँ प्रस्तुत गर्न सकेँ। त्यसको लागि तपाईँ मार्फत म नेपाली जनतालाई पनि धन्यवाद चाहन्छु र खास गरी म चाहिने गरेर ती साथीहरू जसले मलाई धेरै नै माया गरेर निवृत्त गराए र सार मेची महाकाली र हिमाल र त्राईसम्मका ती सबै साथीहरूलाई चाहिने गरेर म आफू चाहिँ निर्विरोध भएको पनि म तपाईँ मार्फत नै धन्यवाद दिन चाहन्छु। हस्, हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता आनन्द प्रसाद ढुङ्गाना। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयमा अन्य अतिथिहरूसँग रहेर कुराकानी गर्न आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।